थर्डे भन्दालाई भन्न र साथसाथै यस कक्षामा आउनुभएका जुम कक्षा र फेसबुक लाइभबाट प्रत्यक्ष हेरिराख्नुभएका सबै परिधिप्रति सद्भाव हुनुभएका सबैलाई यस कार्यक्रममा कक्षामा स्वागत गर्न चाहन्छु। र हामीलाई आज भन्देको यो तेस्रो कक्षा हुनेछ। भन्देले 2 पटक कक्षा लिइसक्नु भएको छ र आज तेस्रो कक्षा हो। र भन्देले जुन कक्षा 10 को परिधि कक्षा 7 कोभिड अन्तिम वर्षको कक्षा 10 को जुन दृष्टि विशुद्धिदेखिको कक्षा लिनको लागि भन्देले प्रार्थना गरे अनुसार भन्देले स्वीकार गर्नुभएको छ र भन्देले 2 पटक कक्षा लिनुभएको छ र आज पनि कक्षा लिइदिनु हुनको लागि म भन्देसँग विनम्र प्रार्थना गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई एकपल्ट फेरि कोभिड विद्वान विद्यार्थीहरूलाई कक्षा 10 को यो विशुद्धि मार्गको कक्षामा स्वागत गर्न चाहन्छु। आज दोस्रो परीक्षा सुरु गर्ने 19औं परीक्षा काङ्क्षा वितरण विशुद्धि। हामीले यो विशुद्धि 7वटा विशुद्धिको नाम लियौँ जान्यौँ। यसमध्ये शील र चित्त विशुद्धि अगाडि बसेको हुनाले त्यसमा कुनै यो प्रज्ञाको स्तरमा पढ्नु परेन भनेर यहाँ भूमिका बाँधिसकेको छ। र प्रज्ञाको क्षेत्र स्तरमा चाहिँ दिट्ठी विशुद्धिबाट अस्ति हामीले 2वटा कक्षा लिएर सक्यौँ। आज हामी सुरु गर्छौँ काङ्क्षा वितरण विशुद्धि। त्यो काङ्क्षा वितरण विशुद्धि भने काङ्क्षा वितरण विशुद्धि पालीमा। यो काङ्क्षा वितरण विशुद्धि मैले अलिकति अर्थ तपाईँले ल्याइदिएको छु यहाँ हैन। किनभने अस्ति एकजना हाम्रो विद्यार्थीले परिग्रहको अर्थ के हो भनेर सोध्नु भएको थियो। मैले आफ्नो मोटामोटी ज्ञानले भने अनि मलाई शङ्का लाग्यो। शङ्का लागेर मैले डिक्सनरी पुरा हेर्दाखेरि परिग्रहको यहाँ अर्थ चाहिँ परिग्रह भने ग्रहण लुकाउने, लिने, ग्रहण गर्ने हैन। भने के ज्ञान लिने, आफूलाई बनाउने, पोको पारेर लिने भन्ने अर्थ यहाँ रहेछ। त्यसैले तपाईँलाई अलि शब्दको पनि अर्थ चाहिने जस्तो लागेर यसपालि चाहिँ अलिकति ल्याएको छु यहाँ। काङ्क्षा डाउट अनसर्टेनिटी, शङ्का अनिश्चितता, वितरण ओभरकमिङ गेटिङ थ्रो, एक्ट अफ क्रसिङ or पासिङ ओभर, लिडिङ ओभर, ट्रान्सफरेन्स भने पार तरेर जाने, तर्ने, राम्ररी तर्ने बी अर्थमा। भनेको जुन आफूसँग कमजोर छ त्यसबाट पार तरेर जाने वा जित्ने अर्थमा हैन। त्यसैले यहाँ काङ्क्षा वितरण भने के को भन्दा ओभरकमिङ अ डाउट, शङ्कामाथि विजय, शङ्काबाट पार तर्ने काम। त यो काङ्क्षा वितरणको अर्थ हाम्रो जुन शङ्का छ त्यो शङ्कालाई पार तरेर त्यसमा जुन कमजोरी छ कोनबाट जितेर अगाडि जानेलाई काङ्क्षा वितरण विशुद्धि भनियो। यो के हो त भन्दा यहाँ सुरुवातमा लेखेको छ यसै नाम रूपको प्रत्येकको परिग्रहले तिनै कालहरूमा काङ्क्षा शङ्कालाई मेटाएर प्राप्त भएको ज्ञान काङ्क्षा वितरण विशुद्धि हो। अब यहाँ सुरुमा नाम रूप आयो, फेरि प्रश्न आउँछ नाम रूप भने के हो। अब तपाईँ 2टा कक्षा लिइसकेको हुनाले नाम रूपबाट त्यति अब भ्रम पर्नु परेन। छोटकरी भन्ने हो भने जुन हाम्रो हामी शरीर भन्छौँ त्यो व्यवहारिक भाषा मात्रै रहेछ। भित्री ज्ञान दृष्टिकोणले हेऱ्यो भने, विपश्यनाले हेऱ्यो भनेदेखि वा यथाभूत दर्शन गरेर हेऱ्यो भनेदेखि के पाइन्छ, नाम रूप मात्र मनको र शरीरको समूह मात्रै पाइन्छ। मान्छे चित्तहरू विभिन्न प्रकार चित्तहरू छन्, 4 मौत आदिको भौतिक तत्त्वहरू छन्, यो भन्दा अरू छैनन्। छोटकरीमा पाली भाषामा नाम रूप मात्र छन् भनेर हामीले अध्ययन गर्यौं। त्यो नाम रूप त देखियो हो रहेछ बाबा, हामीले जुन शरीर भनेको थियौं त्यो त व्यवहारमा बोलेको भाषा मात्रै रहेछ। वास्तवमा त्यो मन र शरीरको समूह वा नाम रूप मात्र रहेछ भनेर त थाहा भयो, जानकारी भयो। अब त्यो नाम रूपले के कहाँबाट आयो, के गर्छ त भन्ने कुरो जानकारी आयो कहाँबाट। त्यो जुन नाम रूपको आउने कारण छ त्यो कारणको विषय लिएर हामीले 3 कालमा भविष्य वर्तमान र भूत वर्तमान भविष्यमा शङ्का हुन्छ अरे। त्यो शङ्कालाई हटाएर जुन ज्ञान प्राप्त हुन्छ
त्यसैलाई काङ्क्षा वितरण विशुद्धि हुन्छ। अथवा हाम्रो जब के हुन्छ भन्ने कुरा यहाँ तल दिएको छ, हेर्नु होला यहाँ हैन। कस्तो शङ्का हुन्छ भन्दा अतीत कालमा के हुन्छ, अब भूतकालमा म अतीत कालमा थिएँ कि शङ्का लाग्यो उसलाई। अब म अतीत कालमा के भएको थिएँ, कसरी म अतीत कालमा भएको थिएँ, अतीत कालमा म के भएर के भएको थिएँ आदि 5 वटा विषय मलाई शङ्का हुन्छ र अतीत कालमा। त्यसैले भविष्यमा म भविष्यकालमा हुनेछु के, म भविष्यकालमा होला, भविष्यकालमा के होला, कसरी भविष्यकालमा होला, भविष्यकालमा के भएर के होला, यो चाहिँ 5 वटा फेरि भविष्यकालको आयो। फेरि वर्तमानमा हुन्छ अरे, वर्तमान फरक ढङ्गले म हुँ, अब शङ्का भयो उसलाई, म होइन त्यो शङ्का छ। अब म के हुँ, म कसरी हुँ, यो सत्य कहाँबाट आएको हो, ऊ कहाँ जाने हो होला। यसरी वर्तमानमा चाहिँ 6 प्रकारको शङ्का हुन्छ अरे। त यो जुन शङ्का छ 3 कालको शङ्का छ। जब यो 3 कालको शङ्का मेटिन्छ तब हाम्रो मन शान्त शुद्ध हुन्छ। त्यसलाई भनिन्छ काङ्क्षा वितरण विशुद्धि वा कङ्खा वितरण विशुद्धि। यसरी नाम रूपबाट, अब शरीर भएन, नाम रूपको पनि त्यो के कारण भयो भन्ने विषयले जुन शङ्का छ त्यो शङ्का हटाउनेलाई काङ्क्षा वितरण विशुद्धि हो भनिसकेपछि अब कसरी हुन्छ त अब जान्नु पर्यो। अब उदाहरण के दिएको छ भने जसरी दक्ष वैद्य रोगलाई देखेर उसको कारणलाई खोज्दछ, डाक्टर पुरानो भाषामा वैद्य, आजको भाषामा डाक्टर चिकित्सक, उसले रोग त देख्यो, एकचोटि उसलाई औषधि दिँदैन अरे, उसले पहिला त्यो रोग कहाँबाट किन लाग्यो भने खोजी गर्छ अरे। त्यसरी नै वैद्यले रोग देखेर रोगको कारण खोजी गरे जस्तै एउटा भिक्षु जो यो काङ्क्षा वितरण विशुद्धि गर्नु छ त्यो भिक्षुले पनि यो नामको प्रत्येक कारण छ खोजी गर्छ अरे। अर्को उदाहरण दिएको छ, दयालु पुरुष कलिलो साना उत्तानो सुत्ने बालकलाई बाटोमा सुतेको देखेर यो कसको छोरा होला भनी उसको आमा बाबुको आवर्जन गर्दछ। अरू भनेन दयालु अरे। दयालु मानिसले कुनै बच्चा पठायो भने त्यो बयाल गर्दाखेरि उसको आमा बाबु कहाँ होला, यस्तो ठाउँमा किन छोड्यो होला भन्ने अर्थ लिएर आमा बाबु कहाँ छन् भनेर आवर्जन गर्दछ अरे। आवर्जन भन्दा तपाईँको यहाँ अर्थ लेखिदिएको छु हैन। आवर्जन भनेको चाहिँ पेइङ अटेन्सन, ध्यान दिने काम, बोध हुने काम अरे। टर्निङ टु उतातिर फर्किने अरे, भन्दा ज्ञान आफ्नो विषय वस्तुतिर फर्किने भनेर आवर्जनको अर्थ लगाइयो हैन। भन्दाखेरि त्यसले आफ्नो नाम रूप देखेपछि त्यो नाम रूप केबाट आयो भन्ने कुरो त उसको मन ध्यान उता लान्छ अरे, त्यो विषय वस्तु आफूतिर ल्याउँछ, वा आफू उतातिर जान्छ, त्यो जान्दछ के कारण भयो भन्ने कुरो जान्दछ भनेर यहाँ यस नाम रूपको हेतु प्रत्ययलाई खोज्दछ उसले। यसरी खोज्दा के पाउँछ भन्दा विचार गर्यो, नाम रूप देख्यो, यो नाम रूप भनेको बिना हेतुको वा बिना कारणको छैन, अवश्य नै के नै कारण उत्पत्ति भएको हो। तर त्यो कारण के हो भन्ने कुरा खोजी गर्दा अब यो कारण छ कि छैन भन्दा यदि कारण छैन भने त्यसै उत्पन्न भएको हो भने यो नाम रूप चाहिँ सधैँ एउटै नाश हुने थियो अरे। यदि हेतु नभएमा सबै ठाउँमा सर्वदा एक सदृश हुने थियो। टाइपिङ मिस्टेक छ, सदृश हुने सदृश हो, त एउटै हुने थियो, त एउटै भएन, नाम रूप त बदलिरहेको छ। त्यसले गर्दाखेरि यो बिना हेतु बिना कारण होइन रहेछ भनेर बुझेर त्यो कारण खोज्यो। अब त्यो कारण के होला त, ईश्वर होला त भने फेरि शङ्का लाग्यो। ईश्वर आदि हेतुले पनि होइन, किनकि नामको अगाडि ईश्वर आदिको अभाव छ। नाम रूपको जो अध्ययन अब जानकारी आउँदै गयो त्यहाँ कुनै ईश्वर आदि अस्तित्व त्यहाँ देखिएन, नाम रूप मात्रै देखियो। त्यसले गर्दा त्यहाँ ईश्वरको आदि अभाव छ। यदि ईश्वर छ भन्ने हो भने त्यो ईश्वर बनाउँदो पनि त कुनै कारणबाट उत्पन्न भएको हुनुपर्छ, तर त्यसो त भनिँदैन ईश्वरलाई। त्यसैले त्यो बिना कारण भनेको ईश्वरबाट यो होइन रहेछ भनेर उसले कुरा बुझ्छ अरे। आत्मा पनि भन्छ, यहाँ आत्मा लेखेको छैन। यदि आत्माले गर्दा भएको हो भने आत्मा पनि कारणबाट उत्पत्ति हुन्छ, तर त्यो त भन्दैनन् आत्मावादीले। त्यसैले आत्माबाट पनि होइन, त्यसैले नाम रूप चाहिँ छ, त कारण के हो त भन्ने उसकोमा जुन बाहिरी कुरा बिना कारण पनि होइन, भएको कारण पनि ईश्वर वा आत्माले होइन, त के हो त भन्ने अब उसको दोस्रो स्टेजमा पुग्छ। यसरी खोज्दै जाँदा उसले के पाउँछ भने पुरा शरीर यस प्रकार नाम रूपको हेतु प्रत्ययको आवर्जन गरी यस रूप कायको हेतु प्रत्ययको यसरी परिग्रह गर्दछ। रूप काय शब्द आयो,
यहाँ कायको अर्थ बुझ्नुहोस्, काय भनेको समूह हो। दुईटा समूह, रूपको भौतिक तत्त्वको समूह नाम काय, मानसिक चित्रको समूह। त्यसले काय भने शरीर भन्छौँ, त्यो एउटा समूह हुनाले त्यसले काय भनेको, तर काय अर्थ समूह हैन। तर जुन रूप काय जुन एउटा ठोस हाम्रो शरीर देख्छौँ नि, त्यो शरीरको बारेमा उसले जान्ने कोसिस गर्छ, बुझ्ने कोसिस गर्छ, परिगणन विश्लेषण गरेर टुक्राएर हेर्ने गर्छ, ग्रहण गर्ने कोसिस गर्छ। कसरी त भन्दा अलि लामो यहाँ चाहिँ म भने छुट्याएर भन्छु कि यो काय उत्पन्न भएको उत्पल पदमा पुण्य कुण्ड आदि भित्र उत्पन्न हुँदैन। त हाम्रो जुन शरीर छ, यहाँ अलिकता तपाईँले पढ्नु होला, लामो यहाँ शरीरको छ। त हाम्रो जुन शरीरको खोज्दै जाँदा कहाँ भन्दा गर्भाशयबाट, हाम्रो आमाको गर्भबाट सुरुवात हुन्छ। त्यो सानो गर्भाधान भएको केही दिनमा कलल भन्छ, अति नै सानो अंश कतिसम्म बनेको छ भने एउटा सियोको टुप्पोले एउटा तेल डुबाएर एकदम 10-15 मिनट झड्कायो भने जुन बाँकी अंश हुन्छ नि थोरै नापमा केनिकेत आउँछ, त्यहाँ लेप हुन्छ, त्यो भन्दा सानो हुन्छ, कलल जस्तो भनेको छ। हामीले बुझ्ने भाषा अति सानो एउटा गेडा जस्तो, सानो एउटा बिन्दु जस्तो भनौँ हामीले। त्यस्तो चिजबाट हैन हाम्रो जीवन बढ्दै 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 ठुलो भएर आकारमा आएपछि बच्चा भनेर जन्मिने आएको मान्छे पनि खुसी हुने हो, प्राणी सब त्यस्तै हो। त्यो भित्र जुन आमाको गर्भमा बस्दाखेरि बाहिर जस्तै किराहरू, अब फोहोरमा किराहरू बढ्छ, स्याउ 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 भइरहेको हुन्छ, हामीलाई घिनलाग्दो हुन्छ। त्यस्तो घिनलाग्दो जस्तै हुने गरी हाम्रो मानिसको जीवन भन्नु सबै प्राणी त्यस्तै हो, गर्भाशय उत्पन्नहरू त्यसरी बढ्दै बढ्दै आउँछन् हैन। त्यसरी बढ्दै आउने जुन त्यो हाम्रो कललबाट सुरु भएर जन्म हुन्छ शरीर छ, एउटा शरीरको रूप आकार एउटा ठोस डल्लो रूपमा शरीर ग्रहण गर्यो। त्यो जुन शरीर ग्रहण गर्छ, त्यसरी उत्पन्न भएको त्यस कायको अविद्या तृष्णा उपादान कर्म इच्छा धर्म उत्पन्न गर्नाले हेतु हुन्, आहार सम्हाल्नाले प्रत्यय हुन्। त्यो जुन शरीरमा त आयो हैन, आमाको गर्भमा शरीर पाइयो, त्यो के हो त भन्दा यसमा प्रतीत्य समुत्पाद तपाईँले पढ्नुभयो भने त्यहाँ अविद्या पश्चात संस्कार, संस्कार विज्ञान भन्दाखेरि त्यो सिक्नु थाहा पाउनुहुनेछ। त पहिलाको पूर्व जन्मको अविद्या तृष्णा उपादान कर्म, पूर्व जन्म कर्म, यो चारवटा धर्मले गर्दा ऊ त्यहाँ जन्म हुन आयो। त्यतिमा जन्मेर पो भएन, कलल अवस्थाबाट जन्म आमा गर्भबाट नसकेसम्म त बढ्नु पर्यो। केले भन्दाखेरि आमाले खाएको आहारले त्यो शरीर बढ्दै बढ्दै आउँछ, विकसित हुन्छ। त यहाँ अविद्या तृष्णा उपादान कर्म चार धर्म हेतु भनियो, आहार सम्हाल्नाले प्रत्यय हुन्। अब यहाँ तपाईँले हेतु र प्रत्ययको अर्थ बुझ्नु पर्यो। हेतु भनेको बाहिरी कारण अथवा भने प्रभावित, हाम्रो जुन कर्म हुन्छ हामीमा जो घटना गर्छ, त्यो घटनाकोलाई प्रभावित पार्ने कारणलाई हेतु भन्छौँ। जुन कारणले गर्दा त्यो घटना उत्पन्न हुन्छ, बन्छ, कर्म बन्छ, त्यसलाई प्रत्यय भन्छौँ। उदाहरणले दियो भने जस्तै कसैले गाली गर्यो, हामीलाई रिस उठ्यो। अब यसमा हेतु प्रत्यय के हो भन्ने कुरा बुझ्दा जुन गाली छ त्यो हेतु बाहिरी कारण हो, त्यो प्रेरणात्मक चिज हो। तर हाम्रो जुन संस्कार मनमा रिसको संस्कार छ, त्यसले गर्दा चाहिँ रिस उठेको। जुन व्यक्तिमा रिसै छैन त्यसलाई चाहिँ जसुकै गाली गरे पनि रिस उठ्दैन। त्यसले बाहिरी गाली चाहिँ बाहिरी कारण भयो। र त्यो रिस उठाउनले जुन काम गर्यो त्यो नजिकको जुन कारण छ त्यसलाई प्रत्यय, जुन हाम्रो संस्कार छ रिसको, त्यो चाहिँ प्रत्यय हो। त्यसले प्रत्यय भनेको त्यो घटना घटाउने, हाम्रो कर्मचित उत्पत्ति हुन्छ, त्यो घटाउनले मूल भूमिका खेल्ने नजिकको जुन कारण छ त्यसलाई प्रत्यय। बाहिरबाट जुन प्रेरणा दिन्छ, बाहिरी छ, त्यसलाई चाहिँ हामी हेतु भन्छौँ। कहिलेकाहीँ हामी प्रत्ययलाई मूल कारण भन्छौँ। तर मूल कारण भन्दाखेरि चाहिँ सुरुबाट भएको होइन, सुरु त हेतुबाट बाहिरबाट आयो। त्यसैले नजिकको मुख्य जसको प्रभावबाट हामी कर्म गर्छौँ। त्यसैले यहाँ के भनेछ भने बाहिरबाट के आयो, अविद्या तृष्णा उपादान कर्म, बाहिरबाट हेतु बनियो। आहार सम्हाल्नाले प्रत्यय हुन्। जुन शरीर कललबाट शरीर बढाउने केले बढायो भन्दा हाम्रो आमाले खाएको आहारबाट, त आहारको कारणबाट शरीर बढ्दै आयो। 5 प्रकारको हेतु प्रत्यय उसले देख्यो। यसरी 5 धर्म हेतु प्रत्यय हुन्छन् भनेर उसले अनुभव गर्छ। यसमा के भने अलिक उदाहरणलाई के भनेको छ भने त्यसमा पनि अविद्या आदि 3 भनेको अविद्या तृष्णा उपादान, यो चित्तको स्वभाव छ, त्यसलाई भनेको यस कायको बच्चाको लागि आमा समान उपनिषय हुन्छन्। मूल आधार चाहिँ त्यो अरे, आमा जस्तै। कर्म पुत्रको लागि पिता जस्तै जनक हुन्छन्। त कर्मले जन्माउने काम गर्छ, भित्रबाट आधार दिने, टेवा दिने काम चाहिँ अविद्या तृष्णा उपादान। त
आहार चाहिँ बच्चाको लागि धाई जस्तै धारण गर्ने हुन्छन्। आमाले जन्माउँछ त्यसलाई हुर्काउने काममा चाहिँ भूमिका चाहिँ धाईको बढी हुन्छ। त्यसरी नै जुन जन्म दिने कारणमा अविद्या तृष्णा उपादान कर्म त भयो, तर त्यसलाई बढाउनुमा चाहिँ सेवा गर्नुमा चाहिँ धाईको भूमिका जस्तै आहारको भूमिका हुन्छ भन्ने एउटा यसको व्याख्यान गरियो, बुझाउन कोसिस गरियो। यसरी हाम्रो जुन शरीरमा जुन रूपको स्वभाव ढिक्को र मासको डल्लो छ, त्यसबाट शरीरको आकार आयो। त्यो रूप काय रूपको समूह कसरी भयो भन्ने कुरोको उसले मोटामोटी यसरी जानकारी लियो भनेर त्यो हाम्रो पाकारको कारणबारे उसले जानकारी लियो, थाहा पायो भन्ने बताइएको खोजेको। अर्कोतिर भनेको छ यस प्रकार रूप कायको प्रत्ययको परिग्रह गरी फेरि चक्षु र रूपको कारण चक्षु विज्ञान उत्पन्न हुन्छ। अब हामीले त नाम रूपको कुरा परिग्रह उसको प्रत्यय खोजेको, भर्खर रूपको मात्रै कारण पत्ता लाग्यो। त्यसरी रूपको पत्ता कारण पत्ता लगाइसकेपछि नामको पत्ता कसरी लाग्छ त भनेर हामीले यहाँ तर्क दियो। कसरी भन्दा चक्षु र रूपको कारण चक्षु विज्ञान उत्पन्न हुन्छ। चक्षु र रूपको कारण भनेको आँखा र जुन बाहिरको दृश्य छ, त्यो बाहिरको दृश्य आँखामा ठक्कर खाइसकेपछि भित्र स्वभावले चक्षु विज्ञान चित्त त्यो देख्ने चित्त उत्पत्ति हुन्छ। यो प्राकृतिक नियम हो। यसै नियमले जुन हाम्रो शरीरको यत्रो बताइयो, शरीरको उत्पन्न हुने कारण बताइयो, भनी अनुसार नाम कायको परिग्रह गर्दछ। त्यसरी शरीरबाट जुन भएपछि त्यसको चित्तहरू पनि छन्, त्यसले कारण छन् भन्ने कुरोको उसले जानकारी गर्दछ भनेर परिग्रह गर्छ भनेर यसरी बताइयो। ऊ यसरी प्रत्ययको नाम रूपको प्रवर्तितलाई देखेर जसरी ऊ यस समयमा छ त्यसरी नै अतीत कालमा पनि प्रत्ययले प्रवृत्त भएको थियो र भविष्यमा पनि प्रवृत्ति हुने भनी देख्दछ। अब उसले आफ्नो शरीरको डल्लो शरीर देख्यो, कल्लोको अवस्थाबाट जन्मेको अवस्थामा देख्यो न, त्यसको कारण पनि पत्ता लाग्यो। त्यसले जब त्यो रूप छ भने नाम पनि छ होइन। विज्ञान के अरे अविद्या पचाए शङ्खरा, शङ्खा पछि विज्ञान, विज्ञान पचाए नाम रूप भन्छ नि, त्यो प्रत्यक्षमा तपाईँलाई अध्ययन गर्नु त्यहाँबाट कुरो बुझाउनु सजिलो हुन्छ। त्यसरी त्यो नाम भएपछि रूप, रूप भएपछि नाम भयो हुन्छ। हामीले रूपको कुरा बुझेपछि नाम पनि हुन्छ। जसरी चक्षु र रूप भएपछि चक्षु ज्ञान हुन्छ भने अनुसार दुईटाको प्रत्यय त्यहाँ छ भनेर नाम र रूप, नाम काय यहाँ नाम काय छ, अघि त्यहाँ रूप काय आएको थियो। नाम काय र रूप कायको जानकारी गर्दछ होइन। त्यो जानकारी गर्नु छ नि, यहाँ प्रवर्तित शब्द आएको छ। प्रवर्तित भनेको चाहिँ हाम्रो त्यो नाम र जुन त्यो उत्पन्न हुन्छन्, एउटा जुन एउटा प्रसङ्ग एउटा तरङ्गमा चलिरहन्छ, उत्पन्न विनाश गरिरहन्छ, त्यसलाई प्रवर्तित वा प्रवर्तित पनि भनिन्छ। त्यसलाई भनेको यसरी ऊ यसरी प्रत्ययले नाम रूपको प्रवृत्तिलाई देखेर जुन क्रमैले चित्तहरू उत्पत्ति भएर जान्छन्, त्यसलाई देखेर अहिलेको त त्यो देख्यो। त्यो देखिसकेपछि यसरी नै जसरी अहिले भएको छ हाम्रो शरीरको रूपमा आयो, चित्तको अविद्या तृष्णा उपादान कर्मको भूमिका भयो, आहारको भूमिका छ रूपको लागि, त्यसको कारण चित्त उत्पत्ति हुने कारण छ। जुन अहिले भयो त्यसरी नै अतीत कालमा पनि प्रत्ययले प्रवृत्ति भएको थियो र भविष्यमा पनि प्रवृत्ति हुने भनी देख्दछ। यही क्रमले जुन क्रमले अहिले हाम्रो जीवन अगाडि बढिरहेछ, जन्मदेखि लिएर कललबाट अवस्था, त्यही क्रमबाट पहिला पनि त्यसरी नै भएको थियो र भविष्यमा पनि त्यसरी हुनेछ। यो कुरा गरेर यहाँ भविष्य, भूत, वर्तमान, भविष्य कुराको उसले जानकारी लिन्छ। पहिला वर्तमानको जानकारी लियो, त्यसको आधारमा उसले भूतकाल पनि र भविष्य हुन्छ भन्ने कुरो उसले जान्यो। यसैपछि हाम्रो जुन यो शरीर छ यो तीन कालमा अघि शङ्का भनेको थियो, कसरी भयो भन्ने गर्दाखेरि यसरी नाम रूपको कारणबाट मात्रै, म शब्द आएन फेरि कुरा बुझ्नु होला, नाम र रूपको आपसी सम्बन्ध भएर अतीत कालमा पनि भविष्यमा पनि वर्तमान पनि त्यो क्रम चलेको रहेछ भन्ने उसले देख्दछ अरे। यसरी नाम रूपको बारे कसरी अब शरीरमा यो यत्रो शरीर प्रष्टान्त हामी देख्ने गरी हाम्रो शरीर पायौँ त भन्ने कुराले गर्दा त्यसरी पायो भनेपछि अघि जुन तपाईँले तीन कालको शङ्का भने चाहिँ यहाँ आएको छ भने यो जुन अतीत कालको शङ्का छ, अब म यहाँ दोहोऱ्याउँदिनँ, र भविष्य कालको शङ्का छ र वर्तमान काल शङ्का छ, त्यो शङ्का हटेर जान्छ। त्यो शङ्का हटेको कारणबाट उसको के भयो, काङ्क्षा वितरण विशुद्धि भयो। किन उसको जुन शङ्का हट्यो होइन।
त यो जुन तीनटा यहाँ अब के कुरा बुझ्नु पर्यो भने यहाँ म के हुँ भन्ने कुरा त भन्न मिल्यो, तर यो व्यावहारिक भाषा हो। भित्र परमार्थ रूपमा ज्ञानले हेर्दै जान त्यो मन देख्दैन, त उसले मलाई नै व्यावहारिक भाषाले म भनेर जोडे गर्दाखेरि ऊ शङ्कामा रह्यो। तर राम्ररी यथार्थ ज्ञान यथाभूत दर्शन गरी हेर्दा त नाम रूप मात्रै छ भनिसकेपछि, नाम रूप कसरी भयो भन्ने कारण पनि पत्ता लगाइसकेपछि, उसको प्रत्यय हेतु देखेपछि पहिला पनि यस्तै हेतु प्रत्ययबाट हुँदो रहेछ, भविष्यमा पनि यस्तै हेतु हुनेछन् भन्ने थाहा पाएपछि म भन्ने नभएपछि उसको शङ्का हटेर जान्छ र काङ्क्षा वितरण विशुद्धि हुन्छ भनेर यहाँ बताउनु खोजियो। सोझो अर्थमा है। अब विस्तार कुरा बुझ्नु होला, व्याख्यान गर्नु होला, पछि हामी तपाईँले केही कुरा नबुझेको सोध्छौँ। आज हाम्रो आबुसो बोध ज्ञानले भन्नुभएको छ, उहाँ केही कार्यक्रम छ अरे, धेरै लामो नगर्ने भन्नुभएको छ र म पनि यो धेरै लामो गर्दिनँ, पहिला जस्तै र 2 भाग गर्छु। अहिले यो बाहिरी भाग हो, पछि कर्म सम्बन्धी पछि गर्छु। त यहाँ अब अर्को साधारण असाधारण अनुसार 2 प्रकारको नामको प्रत्यय हुन्छ। अघि रूपको बारेमा लामो कुरा गर्यो, अब चित्तको बारेमा नामको बारे यहाँ बताउन खोजिएको छ। त साधारण असाधारण, साधारण भनेको चाहिँ हाम्रो त मामुली भनेको अर्थ होइन। साधारण भनेको सबैलाई माने काम लाग्ने, जहिले पनि हुने, सबैको पहुँच पुग्ने अर्थमा यहाँ साधारण भन्छौँ। असाधारण भनेको हाम्रो सबैको पहुँच नपुग्ने। त साधारण र असाधारण अनुसार 2 प्रकारको नामको प्रत्यय देख्दछ र कर्म अनुसार 4 प्रकारको रूपको प्रत्ययलाई देख्दछ। यो कर्मको प्रत्यय अस्ति दृष्टिमा नै आइसकेको छ, त यहाँ फेरि दोहोऱ्याएको छ, बुझ्नु अझ सजिलो हुन्छ। त नामको साधारण असाधारण 2 प्रत्यय हुन्छन्। म के भनेको छ भने चक्षु आदि 6 द्वार र रूप आदि 6 आलम्बन नामको साधारण प्रत्यय हुन्। माने सजिलै हुने हैन, सबैले काम लाग्ने, जहिले पनि काम लाग्ने। के त भन्दा चक्षु आदि 6 द्वार र रूप आदि 6 आलम्बन। अब आँखा भएपछि दृश्य हुने भयो, कान भएपछि शब्द हुनुपर्छ। जुन 6 वटा छ त्यो 6 वटा चिज चाहिँ साधारण जहिले पनि हुने हो। चित्त उत्पत्ति हुनाले यो 6 वटा जहिले पनि हुन्छ, किन यो जहिले पनि रहिरहन्छ, मरेपछि मात्रै नहराउने हो। बाँचेसम्म यो 6 वटा इन्द्रियद्वारा 6 विषय हुने बित्तिकै त्यहाँ चित्त उत्पत्ति, विज्ञान चित्त उत्पत्ति हुन्छन्। त्यसैले यो यिनीहरू 6 वटा 8 6 12 वटा आयतन छन्। यो चाहिँ साधारण प्रत्यय हुन्। मूल यो चित्त उत्पत्ति हुनुमा दम साधन जहिले पनि हुने हुन् भन्ने बताउन खोजेको हो। कुशल आदिको भेदले सबै प्रकारका पनि त्यसले प्रवृत्ति हुनाले मनस्कर आदि असाधारण हुन्। चित्त त्यहाँ छ, बाहिरबाट रूप आदि त भयो, त्यो जहिले पनि हुन्छ, भित्र पनि प्रभावित छ, चित्त पनि छ नि त। तर त्यो चित्तहरू हुन्छ, कहिले हुन्छ कहिले हुँदैन अरे, त्यसैले असाधारण जहिले पनि होइन। त्यसैले कुशल आदिको भेदले, कुशल आदि भेद मतलब कुशल अकुशल दुवै चित्त हुन्छन्। त सबै प्रकारका पनि त्यसको प्रवर्तित हुनाले मनस्कर आदि असाधारण हुन्। यिनीहरू चाहिँ कहिले हुन्छ कहिले हुँदैन अरे, त्यसैले असाधारण बनियो। चक्षु र द्वार चाहिँ सधैँ हुनाले चित्त उत्पन्न हुने दम साधारण जहिले पनि उपलब्ध हुने कारणहरू हुन्। त योनिसो मनसिका सद्धर्म श्रवण आदि कुशलका नै हुन्छन्। यो अलिकति व्याख्यान गरेको त्यहाँ माथि कुशल आदिको भेदले भन्यो नि, त्यो बताउन यहाँ व्याख्यान गरेको छ। योनिसो मनसिकार सद्धर्म श्रवण आदि कुशलका नै हुन्छन्। योनिसो मनसिकार अभिधर्म पढिहाल्नु भएको छ हैन, विवेक बुद्धि विवेकपूर्ण विचार हैन, त्यो गरे भने योनिसो मनस्कार हुन्छ, कुशल चित्त हो यो। अयोनिसो मनस्कार भन्नु यहाँ मैले बोध ज्ञानले बुझाउन खोजेको। अयोनिसो मनस्कार, अयोनिस त्यो टाइप मिस्टेक हो, उहाँले सच्याउनु पछि गएर विवेकपूर्ण विचार, त्यो पनि चित्तको अकुशलता, कुशल चित्त हैन। यसरी योनिसो मनसिकार सद्धर्म श्रवण एक प्रकार हुन्छ भने अयोनिसो मनस अकुशल 2 प्रकारको हुन्छ हैन। कुशल कुशल जुनसुकै कुल भए पनि त्यो चित्त चाहिँ कहिले हुन्छ कहिले नहुने भएको कारणले गर्दा यसलाई असाधारण, त्यहाँ मूल रूपमा जहिले पनि हुने होइन कि कारण त हो, त जहिले पनि हुने कारण होइनन्। जहिले पनि प्रभाव पर्ने कारण चाहिँ चक्षु र द्वार हो भनेर साधारण असाधारण प्रत्ययको रूपमा यहाँ यसको त व्याख्यान गरेको छ। अब नाम रूपमा नामको प्रत्यय त्यो कारण भयो। यो रूपको कारण के हो, तपाईले अभिधर्म पढ्नु भएको छ, अस्ति दोहोरेको सहिलो छ। यो चाहिँ कर्म चित्त ऋतु आहार, यो चाहिँ रूप बन्ने कारण हुन्, 4 कारण हैन। र त्यसमा अतीत कालको कर्म नै कर्मल उत्पन्न रूपको प्रत्यय हुन्। कर्म चित्त ऋतु आहारमा के हो त भन्दा कर्म भनेको पूर्व जन्मको कर्म। त
त्यो पूर्वजन्म कर्मले अब स्त्री पुरुष छुटिन्छ, दाढी जुङ्गा आउँछ के भन्छ नि, त्यसै यो पूर्व जन्म कर्मले गर्दा एक कर्म हुन्छ। चित्त भनेको वर्तमान भइरहेको चित्तले उत्पन्न हुने रूपको प्रत्यय हुन्। अहिले जुन वर्तमानमा चित्त उत्पत्ति हुन्छ त्यसको कारणबाट रूप बन्छ। ऋतु आहार उत्पन्न भएको स्थिति क्षण प्रत्यय हुन्छन्। त ऋतु आहार भनेको जहिले पनि हुँदैन, जब त्यो ऋतु आहार हुन्छ त्यसले त्यही बेला मात्रै स्थिति क्षण त्यही बेला नै प्रभावित हुँदा त्यसलाई त्यो प्रभावित गर्ने कारण प्रत्यय हुन्छन्। त्यो बेला मात्रै त्यो चित्त उत्पत्ति के रूप उत्पत्ति हुन्छ। त्यसैले त्यो ऋतु र आहार भएको क्षणमा प्रभाव पर्ने हुनाले स्थिति क्षण प्रत्यय भनेको छ। यहाँ अब यो दोहोऱ्याउँ त रूपको उत्पन्न हुने 4 कारण छन्। चित्त, ऋतु, आहार, कर्म, चित्त, ऋतु, आहार। कर्म भनेको पूर्वजन्मे कर्म, चित्त भनेको वर्तमान एक फेरि कर्म जुन छ एकपल्ट भइसकेपछि बदलिँदैन हैन, त्यो पहिलाको वर्तमान कारण होइन। तर चित्त भनेको वर्तमान चित्त हो। त्यसैले चित्तले गर्दा चित्त पनि बदलिँदै जाने हुनाले हाम्रो रूप पनि बदलिँदै जान्छ। कर्म पुरानो भइसकेको हुनाले त्यसलाई दोहोऱ्याउन मिल्दैन। त्यसैले जुन कर्मबाट रूप उत्पन्न भयो हाम्रो शरीरमा त्यो बदलिन सक्दैन, एकछिन नाश भइरहन्छ। चित्तको चाहिँ बदलिरहन्छ। त ऋतु आहार पनि बदलिन्छ, तर त्यो ऋतु जुन बेला आहार जुन बेला प्राप्त हुन्छ त्यति बेला मात्रै हाम्रो रूप उत्पन्न हुन्छ। यसरी कर्म, चित्त, ऋतु, आहारबाट रूप उत्पन्न हुने। माथि एउटा मूल रूपमा चक्षुद्वार, त्यसबाट उत्पन्न हुने चित्त कारणबाट नाम उत्पन्न हुने। यसरी नाम र रूपको प्रत्ययहरू कानहरूले देख्दछ भनेर यहाँ बुझाउने कोसिस गर्यो। यसरी यस प्रकार प्रत्ययले नाम रूपको प्रवृत्तिलाई यो आहारको अलिकति भनिदिनु न, रूप उत्पन्न हुनमा आहारको कुरा आहारले कसरी उ गर्यो? अब तपाईले ताते खानु न, खोर्सानी खानुहुन्छ, हजुर, खोर्सानी खाने बित्तिकै जिउमा के हुन्छ? शरीरमा ताता आउँछ हैन, अग्नि धातु बढ्यो त्यहाँ। अब आइसक्रिम खानुभयो, बरफ खानुभयो, चिसो पानी खानुभयो भने त्यो चिसो बनाउँछ। आहारले तुरुन्तै त्यही क्षणमा धेरै लामो तेल प्रभाव पार्दैन, त्यति बेला त्यो तातो चिसो आदि रूपको स्वभावमा परिवर्तन ल्याउँछ। त्यो जुन नयाँ बने चिसो वा तातो बन्यो त्यो आहारको कारणबाट। यसै कर्म, चित्त, ऋतु, आहार। चिसो गर्मी, चिसो अहिले जाडो बग्छ हैन, अब गर्मी हुन्छ, गर्मी बेलामा हाम्रो हातको अवस्था अर्को हुन्छ, जाडोमा हातको छालाको अवस्था हुन्छ। त्यसैले ऋतुले पनि प्रभाव पार्छ। यो चाहिँ बेला क्षण मात्रै। त चित्त चाहिँ प्राय गरी हुन्छ, कर्म पहिला भइसक्यो। यसरी कर्म, चित्त, ऋतु, आहारले रूप उत्पन्न हुनुमा कारण बन्दछ वा त्यो प्रत्यय हुन्। यसरी नाम र रूपमा को यसरी प्रत्यय हुँदो रहेछन् भनेर उसले कुरा बुझ्दछ। बुझेपछि काङ्क्षा वितरण विशुद्धि वा काङ्खा वितरण विशुद्धि हुन्छ भन्ने कुरो बताउनु कोही छोटकरीमा। अब यहाँ यस प्रकार प्रत्ययले नाम रूपको प्रवृत्ति, या प्रवृत्ति भनेको चित्तको फ्लो हैन, प्रोसेस जान्छ, बग्दै जान्छ नि, त्यसलाई प्रवृत्ति भनेको। त्यो प्रवृत्तिले देखेर जसरी यो समय छ त्यसरी नै अतीत कालमा पनि प्रत्ययले प्रवर्तित भएको थियो, भविष्य कालमा पनि प्रत्ययले प्रवर्तित हुनेछ भनी देख्दछ। यसरी देख्नेलाई उक्त प्रकारले नै तीनै कालहरूमा विचिकित्सा नाश भएर जान्छ। अघि 3 कालको शङ्का नाश हुन्छ भन्ने कुरा अर्थ लगाए। अहिले पनि जुन नाम रूप छ, यो नाम चित्तहरू चाहिँ चक्षुद्वार र त्यसबाट उत्पन्न हुने विज्ञान चित्तको कारणबाट कारण त्यो रहेछ। यो रूपको चाहिँ कर्म, चित्त, ऋतु, आहार रहेछ भने वर्तमान देखिसकेपछि यही क्रमले जुन चित्त लम्बिँदै हाम्रो जीवन प्रभाव लम्बिन्छ, खोला बगै जस्तै गर्ने प्रवृत्ति भनेको छ, त्यो जुन लम्बिएको चित्तको स्वभाव, नामको स्वभाव, हाम्रो शरीरको स्वभाव छ, यो त्यसरी नै परमार्थ हिसाबले पहिलाको समयमा वा अतीत कालमा त्यसरी भयो र भविष्यमा अनागत कालमा त्यसरी हुनेछ। त्यसरी भयो भने बित्दै अघि जुन 3टा कालको शङ्का भनियो हैन, त्यो शङ्का उसको हटेर जानेछ, अर्थात् उसको काङ्क्षा वितरण विशुद्धि हुनेछ भनेर यहाँ प्रमाण दिन खोजियो। अल्प विस्तृतमा गरेको छ यहाँ। अब अर्को, यिनै नाम रूप बनिने संस्कारहरूको बुढो हुने र बुढा हुनेको विनिष्ट भएकोलाई देखेर यो संस्कार बुढा हुनु र मर्नु, जन्म हुँदा हुन्छ, जन्म भाव हुँदा, भाव उपादान हुँदा, यो लामो नगरौँ, तपाईँ प्रत्येक स्मृत पढ्नु, उल्टाबाट छ। हामी अविद्या पछाडि शङ्कर, शङ्कर पछाडि विज्ञान, नाम रूप भनेर तल झर्छौँ नि, तल माथि जान्नुहोस्।
पहिला भाव जन्म मरण भयो हैन, जन्ममाथि एउटा भाव भयो, भावबाट उपादान भयो, उपादानमाथि त तृष्णा के अरे भाव, त्यो तृष्णा छ, तिम्रो उल्टा जानुस्, त्यो उल्टाबाट बताएको छ यहाँ। त बुढा मन कसरी भयो भन्दा जन्म हुन्छ हैन, जन्म किन हुन्छ? भाव कारण हुन्छ, भाव के कारण हुन्छ? उपादान कारण हुन्छ, उपादान के कारण हुन्छ? तृष्णाले हुन्छ, तृष्णा के कारण हुन्छ? वेदनाले हुन्छ, वेदना के कारण? स्पर्श हुन्छ, स्पर्श के छायतनले हुन्छ, छायतन केले? नाम रूपले हुन्छ, नाम रूप केले? विज्ञानले हुन्छ, विज्ञान संस्कारले हुन्छ, संस्कार अविद्याले हुन्छ। यसरी प्रतिलोम उल्टा भनेको, यसरी प्रतिलोम प्रतीत्य समुत्पाद अनुसार नाम रूपको प्रत्येकको परिग्रह गर्छ भनेको यहाँ मैले गरेँ भन्ने शब्द यहाँ देखाउनु खोजेन, त्यो होइन, त्यो त एउटा एकपछि अरू कारण छ। जस्तै तपाईँ हामीलाई पढाउँदा पनि सिकाइन्छ, हामी केटाकेटीमा खेल्यौँ, तपाईँले खेल्नुभएको भएन, हामी खेल्दाखेरि ढुङ्गा इँटा राखेर लामो राख्ने, एउटा झारिदिने, त्यसले लडाएपछि अर्को लडाउँछ, त्यो पहिलो सुत्छ, त्यो दोस्रोले अर्को तेस्रो लडाउँछ, पहिलोको र तेस्रोको सम्बन्ध हुँदैन। त्यसरी चित्तको प्रभाव एकपछि अर्को उत्पन्न हुँदै जाँदाखेरि एकले अर्कोलाई प्रभावित गर्दै गर्दै त्यसलाई लम्ब्याउने प्रवृत्ति भनियो नि, एउटा फ्लो छ, नदी बहेछ बगिरहन्छ चित्तको स्वभावहरू, त्यसलाई अर्कोले सन्तति पनि भन्ने चलन छ। त्यो बग्दै जहाँ चाहिँ एकले अर्कोलाई प्रभाव पर्दै लम्ब्याउँदै गएको हैन, त्यहाँ मैले गरेँ भन्ने छैन भन्ने कुरा बुझाउन खोजेको। प्रतीत्य समुत्पादको कुरा बुझ्नुभयो भने त मबाट होइन रहेछ, कार्य कारणबाट एकले अर्कोलाई कारण हुँदै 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 त्यहाँबाट यो जन्मको प्रक्रियामा आएको रहेछ भन्ने कुरा बुझ्ने बित्तिकै जुन त्यहाँ म हो कि होइन, होला कि नहोला शङ्का हुन्छ, त्यो शङ्का उसको नाश भएर जान्छ भने प्रतीत्य समुत्पादको एउटा आधार पनि दियो। यसै अर्को फेरि भनेको छ, त्यसलाई घुमाएर भनेको चाहिँ प्रतिस्मा त दुई तरिकाबाट गर्न सकिन्छ, अनुलोम प्रतिलोम हैन। यहाँ अर्को यस प्रकार अविद्याको प्रत्यले संस्कार पहिले विस्तार पूर्वक देखाएको अनुलोम प्रतीत्य अनुसार नै नाम रूपको प्रत्येकको परिग्रह गर्दछ। अब माथि यहाँ उल्टा भनेको छ। अब हामीले पढे अनुसार अविद्या पश्चात संखार, संखार पश्चात विज्ञान भन्नु, अविद्याले गर्दा संस्कार हुन्छ, संस्कार गर्दा विज्ञान वा पुनर्जन्म हुन्छ, पुनर् हुने बित्तिकै नाम रूप त्यहाँ हुन्छ। यसरी हुँदै हुँदै जन्म मरणमा आएर आउँछ भनेर प्रतिस्पर्धा पढ्यो भने त्यहाँ म त भन्ने होइन रहेछ, कार्य कारणबाट एकले अर्कोलाई प्रभाव पार्दै हाम्रो जीवन पद्धति प्रवृत्ति लम्बिँदै गएको रहेछ भन्ने कुरा बुझेपछि उसको शङ्का म को हुँ के भन्ने कुरो शङ्का नाश हुन्छ र कङ्खा वितरण विशुद्धि हुन्छ भनेर यहाँ प्रतीत्य समुत्पाद आधारमा पनि प्रमाण दिने कोसिस गरियो। अब यहाँ अर्को भनेको छ, छोटो मिठो छ, अब आजलाई यतिमा सक्नुपर्छ होइन। अर्को पहिलो कर्म भावमा मोहमा अविद्या हो, राशिकरण संस्कार हो, चाहना तृष्णा हो, दृढतापूर्वक ग्रहण गर्नु उपादान हो। अब सो विज्ञान यहाँ धेरै टाइम मिस्टेक छ, तपाईँले पछि सच्याइदिनुहोस् है। यो चाहिँ अर्को पहिलो कर्म भावमा मोहमा विद्या हो, राशिकरण संस्कार हो, चाहना तृष्णा हो, दृढतापूर्वक ग्रहण गर्नु उपादान हो, चेतना भाव हो। यस प्रकार यी 5 धर्म पहिलेको कर्म भावमा यहाँ प्रतिसन्धिको प्रत्यय हुन्। प्रतिसन्धि तपाईँले बुझ्नुभएको छ, प्रतिसन्धि भनेको पुनर्जन्म, अर्को नयाँ जन्मसँग जोड्ने हुनाले प्रतिसन्धि भन्छ। हाम्रो बोल्ने बुझ्ने भाषामा पुनर्जन्म। एउटा पुनर्जन्म किन हुन्छ भन्दा 5 कारणले हुन्छ भनेर बताइयो हैन। त पहिलो कर्म भावमा मोह पहिला। अब यहाँ तपाईँले यहाँ पछि पनि यहाँ भाषा एउटा आउँछ, कर्म भाव र उपपत्ति भाव यहाँ आउँछ। यहाँ कर्म भाव भनेको वर्तमान जन्म वा आजको जन्म भन्दा पहिलाको पूर्व जन्ममा जो मर्ने बेलाको चित्तको क्रम चल्छ त्यसलाई कर्म भाव भन्छ। जब जन्मिसक्छ, जन्मेर जब कलल अवस्था अघि भनियो नि, त्यो कलल अवस्था जुन जीवन लम्बिन्छ अब बढ्दै आयो त्यसलाई उपपत्ति भाव भन्छ। यो दुईटा भाव छ, कर्म भाव र उपभोग भाव। त यहाँ कर्म भाव भनेको पहिलाको जन्मको भाव बताएको छ हैन। त्यो पहिलो कर्म भावमा मोहमा अविद्या हो हैन, राशिकरण संस्कार हो, चाहना तृष्णा हो, दृढतापूर्वक ग्रहण गर्नु उपादान हो, चेतना भाव हो। त्यसबाट जुन अवस्था हुन्छ, मोह भनेको अविद्या स्वाभाविक छ, त्यो राशिकरण समूह छ, त्यो चित्तको समूह संस्कार हो, जुन चाहना छ तृष्णा हो, र दृढतापूर्वक ग्रहण गर्नु उपादान भनेको ट्याप्पस मात्ने। तृष्णा र उपादान फरक गर्नुहोस्। तृष्णा भनेको के हो भने मलाई खानु मन पर्यो भन्यो भने तृष्णा भन्छ, म त खान्छु भन्ने इच्छा गर्यो जसले पक्रियो नि त्यसलाई उपादान भन्छ। उपादान भने टाँसिसक्यो, तृष्णा हुँदैमा टाँस्नै पनि अनिवार्य छैन, उपादान टाँसिन्छ। तृष्णा हुँदा कर्म बन्ने कुनै जड हुँदैन, त्यो छोड्न सक्छ। तर उपादान भएपछि उसले
कर्म गरिहाल्छ कि त्यति साह्रो उसले पक्रिन्छ। त्यसलाई यहाँ ग्रहण गर्नु, दृढतापूर्वक ग्रहण गर्नु भन्ने शब्द प्रयोग गरेको कारण त्यही हो। अनि चेतना भाव हो, भावको कारणबाट चेतना हुन्छ। यो 5 प्रकारले पहिलेको कर्म भावमा यहाँ प्रतिसन्धिको प्रत्यय हुन्, यिनीहरू चाहिँ प्रत्यय हुन्। अब पहिलेकोमा फेरि यहाँ प्रतिसन्धि भयो, फेरि जीवन बढी उताबाट आयो, यो जन्ममा कलल अवस्थामा पुग्यो, बढ्दै बढ्दैबाट शरीर ग्रहण जन्म भयो। यसमा के भनेछ भने यहाँ प्रतिसन्धि विज्ञान हो, आमाको पेटमा प्रवेश गर्नु नाम रूप हो, प्रसाद आयतन हो, छुनु स्पर्श हो, अनुभव गर्नु वेदना हो। यस प्रकार यी 5 धर्म यहाँ उपपत्ति भावमा पहिले गरे कर्म प्रत्यय हुन्। अघि उताबाट जन्मिनुभन्दा अगाडि पहिला जन्ममा 5 कुरा बतायो, त्यो केमा कर्म भावमा। अब यहाँ जुन हाम्रो लम्बिने बढ्ने भाव छ उपपत्ति भन्छौँ, त्यसमा के हो त भन्दा जन्म पुनर्जन्म हुने बित्तिकै प्रतिसन्धि विज्ञान, त्यो विज्ञान हो। आमाको पेट हुने बित्तिकै उसको चित्तले उसको रूप त पायो, उसले कलल चित्त पायो, त नाम रूप भयो। त त्यहाँ जुन स्पर्श भन्ने कुरा प्रसाद धातु छ, काय प्रसाद छ, त्यो आयतन हो। स्पर्श चित्तको स्पर्श हुन्छ, विशेषसँग स्पर्श त्यो स्पर्श हो। र त्यहाँ जुन सुख दुःख अनुभूति आदि हुन्छ त्यो वेदना हो। यसरी प्रतिसन्धि विज्ञान अर्थात् पुनर्जन्मको हुने बित्तिकै यो चित्तहरूबाट यो र अर्को नाम रूपको स्वभावबाट 5वटा धर्म उत्पत्ति भएर अगाडि बढ्छन्। उताबाट 5वटा कारणबाट यता जन्म हुन आयो, जन्म भइसकेपछि 5वटा अगाडि बढ्यो। यसरी 5वटा उताबाट 5 यता भएर हाम्रो जीवन अगाडि बढ्छ। त यहाँ आयतनहरूको परिप्रक हुनाले मोह विद्या हो, चेतना भाव हो। यस प्रकार यी 5 धर्म यहाँ कर्म भावमा अगाडि प्रतिसन्धि प्रत्यय हुन्। यसरी कर्म वर्त र विपाक अनुसार नाम रूपको प्रत्ययको परिग्रह गर्दछ। यो भनेको चाहिँ तपाईँले प्रतित्य समुत्पादमा यो कर्म वर्त आदिको व्याख्यान गरेर चाहिँ त्यो अध्ययन गर्नु होला। त हाम्रो जुन जन्म लिने क्रम छ, अघि माथि कुरा घुमाउँदै ल्यायो। अनि पहिला शरीर देख्यो, पछि अब कसरी त्यो शरीरले काम गर्छ देख्यो। अब जन्म हुने कुरामा पनि जन्मभन्दा अगाडि कर्म भावमा पनि 5वटा चिज कारणबाट जन्म हुन आउँछ होइन, पुनर्जन्म हुन आउँछ। र पुनर्जन्म हुने बित्तिकै पनि फेरि 5वटा आदि कारण हुन्छ। अगाडि यो अगाडि हाम्रो जीवन प्रक्रिया प्रवृत्ति भन्छन् अगाडि बढ्दछ। त्यसैले यहाँ महत्त्व भन्ने होइन। त्यसैले महत्त्व नभएपछि म हुँ कि हुन्न भन्ने शङ्का गर्ने ठाउँ छैन। नाम रूपको विषय वस्तुबाट एउटा नाम रूपले अर्को नाम रूपले प्रभाव पार्दै नयाँ नयाँ नाम उत्पन्न गर्दै यो क्रम चलिरहेछ, हाम्रो जन्म मरणमा चलिरहेछ भनेर देखेपछि यो महत्त्व भन्ने शङ्का उसको हट्छ र काङ्क्षा वितरण विशुद्धि वा कान्छा वितरण विशुद्धि हुन्छ भनेर बतायो। आज तपाईँले यो आधा भाग यहीँ गर्ने। यहाँ 4 प्रकार कर्म छ, यो अर्को पल्ट गरौँला। यो विषय बडो गाह्रो छ, बुझ्नुपर्छ। यो एउटा सानो कति कुराहरू पहिला पढेको सम्झिनुपर्छ। एउटा कुरा छुट्यो भने कता कता। त्यसैले आज म यतिमै समाप्त गर्न चाहन्छु। यो समाप्त गर्न चाहेको अर्थ के भने तपाईँहरूले बुझ्नुभयो कि भएन वा तपाईँ केही शङ्का छ कि छैन त्यसको लागि समय दिन खोजेको। अब तपाईँहरू यस विषयमा कुनै शङ्का छ नबुझेको छ भने अहिले एकजना त बिचमा सोधिहाल्नु कि म अनुरोध गर्न चाहन्छु, बिचमा नसोध्नुहोस्। बिचमा सोद्धा हामी पनि कुनै अर्हन्त मान्छे होइन, पृथकजन हौँ। कहिलेकाहीँ बिचमा सोद्धाखेरि हाम्रो दिमाग कता कता पुग्छ, फेरि त्यसको व्याख्यान गर्नु पर्यो, गर्दा विषय नै कता बाँगिन्छ। त्यसैले मुख्य जुन प्रवचन उपदेश छ त्यो सकिसके मात्रै हजुरले पनि प्रश्न गर्ने बानी गर्नुहोस्। फेरि सुरु बिचमा कसैले कुरा गर्दै गर्दै बिचमा कुरा गर्नु त्यो चञ्चलपनको प्रतीक हो होइन, उद्धजको कुच्च हो, त्यो पनि नहोस् होइन। पछि गर्छमा अहङ्कार जोडिन्छ, मिथ्या अनेक चित्त जोडिन्छ हेर्नुहोस्। त्यसैले पहिला राम्ररी कुरा बुझ्ने, अनि जब ल अब कसैलाई केही छन् भन्नुहोस् भनेपछि वा ल तपाईँको मलाई केही सोध्नु थियो म सोध्नु सक्छु भनेर भन्छ पछि सोद्धा राम्रो हुन्छ। यसमा स्मृति समाधि प्रश्न छ भने गर्नुहोस्। अब भन्ने परिग्रह भनेको के हो त? परिग्रह अस्ति पनि भनियो, आज अघि मैले भने यहाँ पक्कै तपाईँलाई होइन। परिग्रह हेर्नुहोस्, अब ऱ्यापिङ राउन्ड, इन्क्लोजिङ, सराउन्डिङ, फेन्सिङ राउन्ड भने पोको पार्नु, ग्रहण पोको पार्नु। के भने हामी त्यसलाई घेरा हालेर आफ्नो बनाउनु भने ज्ञानले लिने, ज्ञानले आफ्नो बनाउने, ज्ञानले बुझ्ने होइन। परिग्रह भने ज्ञानले लिने। अब यहाँ चाहिँ पोको पार्ने भन्दा के को भन्दा सामान्य होइन कि ज्ञानले त्यसलाई पोको पारेर आफ्नो बनाउने, त्यो राम्ररी बुझ्ने भनेको। बुझ्नुभयो? हजुर। अझ परिग्रह टुक्र्याएर होइन, यसो कारण के हो यसो कारण कुरा बुझेर कारण सहित बुझेर त्यसलाई थाहा पाउने भनेको, ग्रहण राम्ररी ग्रहण गर्ने भनेको। राम्ररी ग्रहण गर्नु हो, ग्रहण गर्नु। ग्रह यहाँ ग्रह आइसक्यो नि, ग्रहण गर्नु राम्रो चारित्रबाट, हरेक कोणबाट
हजुर परिको अर्थ चारैतिर हुन्छ, हरेक कोणबाट त्यसलाई चाहिँ ग्रहण गर्नु, सबै कुरा बुझेर ग्रहण गर्नु भनेको मतलब कार्य कारण सहित थाहा पाएर त्यसलाई ग्रहण गर्नुलाई परिग्रह हामीले बुझ्ने भाषामा। बुझ्नुभयो हजुरले? हजुर हजुर भन्नुहोस्, कसैलाई के प्रश्न छ? भन्दै यो 4 प्रकारका कर्महरू छन् नि, त्यो राम्रोसँग बुझे छैन। 4 प्रकारको कर्म, यहाँ कर्म होइन, 4 रूपको पनि 4 चिज, कर्म चित्त आहार, त्यो भन्नुभएको? हजुर होइन, यो भर्खरको 4 प्रकारका कर्महरू छन् नि, यो लास्टको त्यो 4 प्रकार अविद्या 50 संखार कहाँ कोही यो तलतिर पर्यो भन्ने अलि यो त तपाईँ पछि गरेर आउने यो चाहिँ भनिहाल्ने, यो चाहिँ अर्को हप्ता हैन, 4 प्रकारका कर्महरू यो चाहिँ अर्को हप्ताको सुनाउनु तपाईँ बराउने। यो अल्टा टेक्निकल शब्दहरू यहाँ धेरै छन्। प्रतीत संवाद आइसक्यो, यहाँ नाम रूप कुरा आइसक्यो, विशेष गरी प्रतीत संवाद यहाँ बढी जोड दिएको छ, त्यो एउटा अध्ययन गर्नुपर्ने हुन्छ। यहाँको टेक्निकल वर्ड धेरै छन् यसमा, किन यो विषय बिस्तार पढ्ने हैन, धेरै बुझोस्, हतारेर पढेर नचिप्लिनु नहोस्, बिस्तार जाने, ड्रिड भएर जाने, कुरा बुझ्दै जाने, पछि पछि झन् गम्भीर हुन्छ, गाह्रो हुन्छ हतारेर पढ्यो भने। त्यसैले मैले बिस्तार लानु खोजेको, किन एक म एउटा कुरा बताएँ, म पनि विद्यार्थी हुँ, तपाईँलाई पढाउँदा मलाई शिक्षक गुरु नमान्नुहोस्, म पनि तपाईँलाई पढाउँदै म पढ्दैछु हेर्नुहोस्। कि अझ मैले आफूलाई के अरे यो अनुवाद गरेर लेखेको हुनाले चाहिँ मैले अझ बढी बुझ्नु छ मलाई हैन। हजुर अनुवाद गरेँ मैले, अब बोधिज्ञानले खुब फिफाइ गरेर मेरो नाक ठाडो पारिदिन्छ हैन, तर त्यसको लागि आफ्नो नाक ठाडो पार्नु छ, ज्ञान पनि चाहियो। मैले स्वीकारेको कारण त्यो हो, आफू पनि पढ्नु पाइने, तपाईँले पनि पढाउनु पाइने, दुवैतिर पुण्य हुने। त्यसैले बिस्तार पढौँ, हतार नगरौँ। के भन्नु, यो अहिले पढेको मध्येमा केही कुरा नबुझेको छ भने भन्नु होला। यो चेतना भव र उपपत्ति भव त्यस्तै हो? कम्म होइन, चेतना भव होइन, कम्म भव र उपपत्ति भव। यो पहिलाको कर्म भवमा मोह अविद्या भनेर यो रासको परिभाग छ नि, राशिकरण संस्कार चाहना तृष्णा हो, दुईटापूर्वक ग्रहण गर्नु उपादान हो, चेतना भव हो भन्दैछ नि यो। अनि यो चेतना भव भनेको उपपत्ति भव हो? चेतना हो, भाव भनेको त्यहाँको जुन चाहना हुन्छ नि, इच्छा भन्ने चेतना, इच्छा मूल इच्छा भन्छ चेतना भन्छ होइन, त्यसलेबाट जुन लम्बिन्छ त्यसले चेतना नै भाव भनेको, हुने होइन। हाम्रो अग्नि बिकमिङ भन्छ, हुने बनाउने के हो चेतनाले गर्दा। यसको लागि के हो भने, अब यो त पूर्वजन्म कुरा आयो, प्रतिस्पर्धा गाह्रो विषय छ। अहिले तपाईँले के खानु पर्यो भने पहिला चेतना आउँछ, इच्छा पछि आउँछ होइन। खाउँ भन्ने जुन इच्छा हो त्यसपछि चेतनाले के तपाईँको चित्तलाई झुकाइदिन्छ, के काम कर्म गरे हो। चेतना कम्मङ वदामी भनेर भगवान बुद्ध भन्नुभएको छ नि, मुख्य रूपमा हाम्रो कर्म भनेको भन्दा चेतना, इच्छा पछि आउँछ हेर्नुहोस् होइन। त्यो झुकाउ हुन्छ नि, त्यो झुकाउ नै मुख्य रूपमा भाव हो भनेर बताउन खोजेको। यो उपपत्ति भनेको र चेतना भनेको उस्तै होइन? त्यसो होइन, उपपत्ति भनेको चाहिँ पछि हो होइन। उपपत्ति जुन छ चेतना, यो सुरुमा हुने जुन छ, अर्को नयाँ जुन तृष्णा आदि छन्, त्यसको कारणले जोड दिने म चाहिँ अर्थमा भाव यहाँको हो होइन। उपपत्ति भनेको अर्को जन्मको हो, त्यसमा पनि चेतना आउँछ। चेतना आदि जुन यो चेतसिकको कुरा गर्दाखेरि सर्वसाधारण चेतसिक, यो त जहिले पनि भइरहन्छ, यो एकपल्ट हुने भने हरेक चित्त उत्पत्ति त्यो पनि भइरहन्छ। त्यसले कर्म भावमा हुन्छ, उपपत्ति भावमा हुन्छ, प्रतिक्षण त्यो हुन्छ। यहाँ तपाईँले बुझाइदिनुको लागि यो फरक गरेको मात्रै हो। कर्म भाव पूर्वजन्मकोमा कस्तो अवस्था हो, किन आयो त कर्म भाव आयो त, किन लम्बियो त, कसरी अगाडि पूर्वजन्म कुरा कसरी लम्बियो, यो जन्म आइपुग्यो त भन्ने कुरोको व्याख्यानमा कारण बताउनु खोजेको त्यो होइन। त्यसमा चेतना भाव अर्थ बुझ्नु होला। उपपत्ति भनेकोमा चेतना अवश्य हुन्छ, तर त्यसको अर्थ उपपत्ति भने पुनर्जन्म हुने बित्तिकै कलल अवस्था पुग्ने, कसरी हाम्रो जीवन अगाडि बढ्छ भन्ने कुरामा चाहिँ 5 कुरा छुट्याएर यो अगाडि लेखेको होइन। यो प्रतीत संवाद अनुसार चाहिँ यहाँ उपपत्ति भावमा आउने भाव भए तापनि त्यो फरक छ, यहाँ अलिक फरक छ। त्यो हामीले अर्थ बुझ्ने कोसिस गर्नुपर्छ। भन्दै जाति र भाव पनि हो? जाति र भाव हाम्रो बोलचाल भाषा उस्तै हो हजुर होइन। तर भाव भनेको चाहिँ त्यो लम्बिने जुन क्रम छ त्यसलाई हामी भाव भन्छौँ। जुन त्यो कर्म देखियो, प्रमाण अगाडि देखिन्छ नि, त्यसलाई हामी जाति जन्म भन्छौँ। जन्म पनि भाव नै हो, तर जन्म भनेको देखियो
प्रकट रूपमा देखियो त्यो कर्म होइन, उत्पत्ति भयो। भव चाहिँ त्यो उत्पत्ति गर्नलाई अगाडि बढिरहेछ होइन, त्यसलाई भव भन्छौँ। त्यो जाति पश्चात भव भन्ने कारण त्यही। भव पश्चात जाति, भवले जाति बनाउँछ अगाडि। जस्तै अब पूर्वजन्म लम्बियो त्यो होइन, जब हाम्रो नयाँ जन्ममा आउँछ त्यसलाई जाति भन्छ। अझ स्पष्ट भन्ने हो भने पुनर्जन्म आउने बित्तिकै जाति हुँदैन, उत्पत्ति भव। उदाहरणलाई मान्छेको अब भन्नु, अब मान्छेको उदाहरण दियो भने गर्भमा प्रवेश गरे पनि जाति भएको छैन, त्यो भव हो, तर उपपत्ति भव अझ लम्बिँदैछ, प्रोसेसमा गइरहेछ। त गर्भबाट चाहिँ बाहिर आउँछ त्यसलाई हामी जाति जन्म भन्छौँ। जन्म भने प्रकट देखियो। त्यो जुन कर्म गर्नु चाहिँ हामीले खाएँ लाएँ म गरेँ भन्छौँ नि, त्यो कर्म देखियो भने कर्मको जन्म भयो। त त्यो कर्म जुन चित्तको र रूपको प्रोसेस चलिरहेको छ, ठेली आउँछ नि, त्यसलाई चाहिँ हामी चाहिँ भव भन्छौँ। भव भनेको भित्रबाट त्यो कर्म गर्ने ठेलेको स्वभाव भन्नुहोस् न, भित्रबाट जुन कसिने आएको छ त्यसलाई चाहिँ बाहिर प्रकट देखियो भने जन्म भयो। हजुर, भने त्यस भए जन्म हुनु अगाडिको त्यहाँ गर्भमा भएको बेलामा भव भन्छ। त्यो प्रोसेस चलिरहेको छ, जन्मले प्रोसेस चलिरहेको छ, भित्रबाट आउनु चाहिँ एकपछि अर्को प्रवृत्ति भन्यो नि, एकपछि अर्को जुन फ्लो नदी बगिरहेछ होइन, त्यसलाई भव, त्यो त भइरहेछ, भव एकपछि अर्को बनिरहेछ। यो जन्म पनि भव हो, तर यो प्रकट रूपमा देखियो त्यति मात्रै हो। त्यो देखिएको छैन, भित्रभित्र हुँदैछ, यो चाहिँ प्रकट देखे त जन्म भन्ने। यो बुद्ध शिक्षा वा अभिधर्म आदि पढ्दाखेरि यो टेक्निकल शब्द राम्ररी बुझ्नुपर्छ, नभए अलिकति तलमाथि पऱ्यो भने अर्थ न बर्ता गोविन्द गाई हुन्छ। तपाईँले सोध्नुहुन्छ राम्रो तरिका हुन्छ। हजुर, यो जति पनि बुद्ध शिक्षा ध्यान भावना भन्नु, यो चाहिँ अन्तर्मुखी विषयवस्तु हो। त्यो हामी बहिर्मुखी मान्छेलाई कहिलेकाहीँ कता कता हुन्छ लाग्छ, अलिकता गम्भीर भएर अलिकता भित्र मनको कुरा बुझ्ने बानी गऱ्यो भने बुझ्न सजिलो हुन्छ हजुरलाई। हजुर, भने अब यो हजुरले जुन पढाउनु भएको छ पढाउनु हुन्छ, यो कुन निर्देशमा पढ्यो? यो आयतनमा पढ्यो कि स्कन्धमा पढ्यो? यो कहाँ यो कन्सेप्ट वितरण विशुद्धि कुन चाहिँ? यो सबै यो पढाउनु भएको आयतन निर्देश यो विशुद्धि मार्गमा होइन, आयतन निर्देशमा पढ्यो कि यो पञ्चस्कन्धको निर्देशमा पढ्यो भनेको? अहिले यसमा त आयतन सबै समावेश हुन्छ। हेर्नुहोस् दृष्टिवृत्तिमा कति आइसक्यो होइन, भने त्यो सबै आयतन सबै गरेर हाम्रो शङ्का निवारण गर्ने कुरा आएको छ यहाँ। सबै कुरा आयतन आदि कुरा बुझेर नाम रूप हो भनेर त्यो कुरा बुझ्यो उसले, म होइन रहेछ यो न मन बुझ्यो भन्यो। त त्यो कसरी उत्पत्ति हुन्छ, कारण के त भन्दा हामीले अब सत्यनारायण गोयनको ध्यानमा शब्द प्रयोग हुँदैन, महासी सायन भन्छ पश्च परिग ज्ञान होइन। यसले के बन्यो भने ज्ञान भन्ने आउँछन्, केबाट भयो? नामरूप त भयो, तर नामरूप केबाट भन्ने कुरो उता ज्ञानको स्तर भनेको। त्यसको दुवटा टुक्रा टुक्रा व्याख्यान यहाँ अहिले त्यो आयतन स्कन्ध आएको छैन, यहाँ सबै आउँछ यसमा। जस्तै प्रतिस्मृत सबै आयो, त्यहाँ त्यो प्रतिस्मृत व्याख्यान गर्ने सबै त्रिपिटक व्याख्यान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् अभिधान सबै त्यहाँ छोटकरी बताएको नि, तपाईँ अगाडि पढिसकेको छ, यहाँ छोटिएर मात्रै प्रतिस्मृतको यो सानो टुक्रा टुक्रा बताएको मात्रै हो। त्यसैले तपाईँको आयतन सबै अगाडि आइसक्यो, त्यो विषयगत एउटा विषयगत भयो। यो चाहिँ हामी भएको त्यसमा सबै कुरा बुझेर नाम रूप मात्रै हो भनेर थाहा पाइयो दृष्टि विशुद्धिमा होइन। त यसले के कारण हुन्छ त अब भनेको त्यो नाम रूप के कारणले हुन्छ त्यसको खोजीको बारेमा यहाँ बताइदिएको। बुझ्नुभयो हजुरले? अझ शङ्का छ कङ्खा वितरणमा शङ्का होला नि फेरि। कसो केही कुरा सोध्नु पनि सोध्नुहोस्, नभए आज हाम्रो आवश्यक बौद्धिक ज्ञानको नि काम छ भन्नुहुन्थ्यो, हाम्रो कक्षा बन्द। यो 4 कर्म मध्ये छ नि दिट्ठ कर्म, त्यो एकचोटि भन्नुहोस् न। दिट्ठ कर्म त्यो भोलि अब अर्को हप्ता 4 कर्मको व्याख्यान पछि गर्ने पछि हो। अनि पछि यही बुधबारमा हो भन्दै? बुधबारमा मेरो क्लास चाहिँ बुधबार राखिदिएको छ 3:30 बजे। बुधबार 3:30 बजे होइन भन्दै? हजुर हजुर हुन्छ।
मैले सोध्छु ल तपाईँले अब हेतु र प्रत्यय भने के भन्नुहोस् त ल बुझ्नुभयो? अनि यहाँ हेतु र प्रत्यय आयो, हेतु र प्रत्यय भने के हो? हेतु भनेको कारण हो नि भन्दै हो अनि होइन? प्रत्यय भनेको चाहिँ अकारण? प्रत्यय भनेको मैले थाहा छैन भन्दै प्रत्यय भनेको के? होइन त, जसलाई थाहा छैन त मुख बन्द गर्नु, थाहा पाउनलाई भन्नुहोस् ल। हजुर होइन, थाहा छैन भने फेरि व्याख्यान गर्न छँदैछ ल, भन्नु कसलाई थाहा छ? हजुर हेतु र प्रत्ययको अर्थ के हो? आज यहाँ हेतु र प्रत्ययको यहाँ उदाहरण आएको छ यहाँ। हजुर हजुर मैले कसलाई थाहा भयो कि भएन कि बिर्सिनु भयो? त हेतु पनि कारण हो, प्रत्यय पनि कारण हो। बुद्धकालीन अवस्थामा भिक्षुहरूले सोध्छन् या बुद्ध वा आम विद्वान भिक्षुहरूलाई के भन्थे यसको के हेतु हो के प्रत्यय भनेर दुवै सोध्छन्। भन्नु त फरक छ भन्ने कुरा बुझ्नु पर्यो। हेतु पनि कारण प्रत्यय पनि कारण भन्दा फरक के छ भन्दा हेतु चाहिँ बाहिरी कारण होइन, सुरुमा उसलाई प्रभाव पार्ने जुन विषयवस्तु छ त्यो हेतु भन्छ। तर सबै नजिकको कारणबाट जुन त्यो घटना घट्छ कर्म बन्छ, चित्त उत्पत्ति हुन्छ वा जे भन्छ हामीहरू, त्यो नजिकको कारणले चाहिँ प्रत्यय भन्छ। अघि मैले उदाहरण दिएँ, कसैले गाली गर्यो मलाई रिस उठ्यो, गाली गर्नु बाहिरी कारण, उसले प्रेरणाको रूपमा आएको मात्रै छ त्यो। तर आफ्नो जुन संस्कार छ, पखलास्तामा ठिक पार्छ भन्ने विचार आउँछ कहिले काहीँ होइन, यसले त ज्यादै भन्यो मलाई अब भन्छ नि, त्यो भित्रको चिन्तन मनगत पुरानो संस्कार आउँछ रिसको, त्यो कारणबाट रिस उठेको, गाली गरेर होइन। गालीले चाहिँ टेवा दियो, पुर्यायो होइन, सहयोग गर्यो, प्रेरणा दियो, तर भित्रको चिज नतातेको भए, त्यो रिसको संस्कार अगाडि नआएको भए हाम्रो रिस उठ्नेवाला थिएन। त्यसैले रिसको मूल कारण होइन, प्रत्यक्ष कारण भन्न, मूल भन्दा कहिले काहीँ भ्रम हुन्छ, सुरुको भन्नु सुरुको होइन कि प्रथम अगाडिको जुन कारण छ, आसिन्न कारण छ, त्यसलाई प्रत्यय भन्छ। त्यसो भए भने त्यो हेतु र प्रत्यय बुझ्नु अघि भएन? नै प्रत्यय हुन्छ भन्दै होइन? हजुर, हेतुको कारणले हेतुद्वारा नै प्रत्यय पछि हुन्छ। हेतु पछि प्रत्यय हुन्छ, प्रत्यय सब नजिकको। हेतु पनि प्रत्यय पनि हेतु नै हो, तर जुन हेतुले चाहिँ त्यो चिज उत्पत्ति हुन्छ, पुरा कर्म बनाउँछ, त्यसलाई प्रत्यय भनिन्छ। त्यस भए त्यो कर्म भनेको हामीसँगै नि हुन्छ नि होइन भन्दै? कर्म त हाम्रो खास बोलचालको भाषा हो। यो जुन पञ्चस्कन्धको क्रम चल्छ नि त्यसलाई हामी कर्म भन्छौँ। जुन काम गर्छ होइन त्यसलाई कर्म भन्ने हो। जस्तै हामीले बोल्नु पर्यो, अब बोल्दा सोझो भाषामा बोले कर्म त कति भित्र चित्तल काम गर्छ कर्म हुन्छ। हातले लिनु पर्यो होइन, त्यो हातले कर्म हो, त्यसलाई पञ्चस्कन्ध नचलेछ हातै चल्दैन। कन्याउनु पर्यो, कन्याउनु पनि कर्म हो, तर त्यो कन्याउनलाई पञ्चस्कन्ध चलेपछि बल्ल कर्म हात उठ्छ, कन्याउँछ। कर्म बाहिर देखिने हो। त्यसको भित्रको कारण के त भन्दा त्यो 5 स्कन्ध हुन्छ, त्यो कुरो नाम रूपमा आयो। त्यसैले यो कारण भयो भने कुरा बुझ्यो भने पंखा वितरण विशुद्धि हुन्छ। नभए त म भनिहाल, मैले कन्या, मैले चिलाएँ, मैले कराएँ, मैले झगडा गरेँ, बिसाएँ, मैले माया गरेँ, म खुसी भएँ भन्ने हुन्छ, म आयो। त किन भयो त? कारण त छ। म नदेखेर पञ्चस्कन्ध आदि वा प्रत्येक त्यसमा जे भन्नु, छोटकरीमा नाम रूप भन्नु, त्यसको कारण एकले अर्कालाई प्रभावित भएको रहेछ भनेपछि म होइन रहेछ बुझ्ने बित्तिकै कारण बुझेको हुनाले पच्च परिग्रह ज्ञान भएको हुनाले चाहिँ पंखा वितरण विशुद्धि भयो। माने शङ्का हर्यो, शङ्काबाट मुक्त भयो। यो तपाईँले त घरमा दिनदिनै गर्न सक्नुहुन्छ। यो व्यवहारिक विषय वस्तु यिनीहरू कार्यकारण त। हजुर, म अर्को एउटा सोध्ने मन लागेको, त्यो शङ्का अनि नाम रूपमा त्यो वेदना, संज्ञा, संखार भनेको र कर्म भनेको के हो? मैले भने कर्म भनेको हाम्रो व्यावहारिक भाषा हो होइन। नाम रूपमा जुन छ पञ्चस्कन्धमा छ होइन, रूप वेदना छ नि, विज्ञान संस्कार 5वटा भइसकेपछि बल्ल एउटा कर्म भन्छ। आँखा झिमिक्क गर्नलाई पनि 5वटा पञ्चस्कन्ध चाहिन्छ। उदाहरण भन्यो भने तपाईँले अब आँखामा किन झिमिक गर्छन् भन्दा आँखामा केही हुन्छ होइन, त्यसको त्यो रूपको त्यसले जानकारी विज्ञानले गर्छ। विज्ञानले गरेको थाहा पाए होइन के चिलाके भन्ने हुन्छ। त्यसपछि के हो भन्ने कुरो संज्ञाले सबै पुरानो चिज ल्याएर यस्तो चिला दुख्यो भने त्यसले देख्छ। त्यसपछि असल राम्रो भन्ने त्यो भन्दैन आँखाले होइन, त्यो चिलाएको त दुखेको अनुभव गर्छ, दुःख वेदना हुन्छ, त्यसपछि हटाउने इच्छा आउँछ।
त्यसपछि फेरि रूप उत्पन्न भएर अनि त आँखा के गर्ने, हातले चलाउने त आँखाले गर्ने, अनि आँखा झिमिक्क तल झर्छ। यसरी 5 वटा तह भएर हामीले आँखा झिम्क्याउने कर्म गर्छौँ, तर 5 वटा तह छ। त्यसमा जुन संस्कार छ नि त्यो चाहिँ नयाँ पुनर्जन्म गराउने। विज्ञान र त्यो वेदना र त्यो संज्ञाले चाहिँ पुरानो हो त्यो केही गर्दैन हैन। संज्ञा पुरानो भयो, त्यसको कारण वर्तमान वेदना उत्पत्ति हुन्छ, सुख दुःख अनुभूति हुन्छ, त्यसले केही बिगार्दैन। तर अब यसो गर्छु भन्ने जुन इच्छा उत्पत्ति हुन्छ हैन, त्यो इच्छा संस्कारमा हो। संस्कार भनेको बनाउने, यो संस्कारले गर्दा हात उठाउने, आँखा झिम्काउने, पर्दा झर्ने कर्म हुन्छ। हेर्नुहोस्, त्यो गर्नु भने भित्र 4 महाभूत काम गरिरहेको हुन्छ। हामी चाहिँ देख्ने आँखा झिम्क्याएको मात्रै, हात चलाएको मात्रै, त्यसमा 4 महाभूत हुन्छ। हेर्नुहोस्, अनि संस्कार र संखार उही हो। हजुर, पालीमा संखार भन्छ, हाम्रो नेपाली संस्कृतमा संस्कार भन्छ। अनि संखार भनेको त्यो कर्म बन्ने चिज भयो होइन भन्दै? कर्म बनाउने मूल कारण चाहिँ त्यो हो। उताबाट प्रेरणा दिँदै आउँछ हैन, संज्ञा आदिबाट आधार तयार गरिदिन्छ, अनि त्यसमा संस्कार अब गर्छु भन्ने आएपछि अनि त्यो संस्कार बन्छ। त्यसले हामी चिन्तन मनन गर्छौँ, सबै संस्कार बन्छ। हजुर, अनि त्यो संखार कति प्रकारका छन् भन्दै? संस्कारमा हेर्नु कति प्रकार भन्दा पनि त्यो विभिन्न प्रकारले अर्थ लाग्छ हैन। नभए पनि चित्तको हिसाब अर्कै छ, 52 33 50 33 पर्छ। उता पुण्यावि संस्कार गर्दा 3 प्रकार, विभिन्न प्रकारको हुन्छ। यो मतलब बनाउने के चिज हो, कति प्रकार हो, त्यो विषय वस्तुमा भर पर्छ। हजुर, भन्दाखेरि चेतसिकले मात्र 50 वटा। हजुर, हामीले छ नि जुन काय वाग चित्तद्वारा त्यो कर्म बन्छ होइन, बोल्दाखेरि चिन्तन गर्दाखेरि त्यो काय शरीरले पनि गर्दाखेरि कर्म बन्छ त्यसमा पर्छ भन्ने सबै हो। संस्कार बिना त कर्मै हुँदैन नि त। हामीलाई कर्म बनाउन भित्रपट्टि जुन रूप हात यसो उठाउँदाखेरि भन्छ, त्यो उठाउनले भित्र संस्कारले त्यो पुरा चिन्तन गर्नुपर्छ, कसरी के गर्ने भन्ने कुरो, कहाँ कुन अङ्गले के गर्नु भएपछि बल त्यसले त्यो चित्तको त्यो संस्कारको आधारमा 4 महाभूत उत्पत्ति हुन्छ। त्यो अनुसारमा तपाईँको त्यो संस्कारले म दाहिनेपट्टि फर्किन्छु भनेपछि त्यो 4 यसरी बनाउँछ, टाउको यसो दाहिनेतिर फर्किन्छ, बायाँ फर्किँदैन। म देब्रे कानले सुन्छु भने त देब्रे कान मात्रै उता शब्दतिर जान्छ। हेर्नुहोस्, दाहिने कान जाँदा याद गर्नु होला हैन। खाना खाए जिब्रोले यता अड्काउँछु, उता खाउनु के हुन्छ नि भित्र, आँखा देख्दैन नि त, मनले सबै गर्छ हैन। त्यो यसो गर्छु भनेपछि अनि त्यसले त्यो हामी 4 महाभूत देख्दैनौँ। पछि ध्यानमा यो देख्नुहुन्छ त मजाले, अहिले देख्नु न, भाषामा कुरा बुझ्नु होला। त्यो यसो गर्छु उसो गर्छु भनेपछि बल्ल त्यो जिब्रोले त्यो कहाँको चलाउनु पनि चलाउँछ। हेर्नुहोस्, हाम्रो कर्म गर्नलाई अगाडिबाट नजिकको प्रेरणा प्रभावित गर्ने आधार चाहिँ संस्कार हो। र त्यसको कारण उता फेरि वेदना संज्ञा छ नि फेरि हैन। त मूल चाहिँ माने यो नयाँ बनाउनु भन्नाले यसलाई पुनर्जन्मको रूपमा लिन्छ, यसलाई काट्ने हो हैन। वेदनाले काट्नु पर्दैन, संज्ञा काट्नु पर्छ, त्यो त पुरानो भइसक्यो, केही गर्दैन। यो नयाँ जुन बन्छ यो पुनर्जन्म काट्ने नै बुद्ध शिक्षाको मुख्य शिक्षा सन्देश हो। हजुर, त्यो संस्कार त हरेक कर्म हुन्छ। हेर्नुहोस्, हजुर, एकपल्ट अब समय धेरै छैन होला, अब मै सोध्छु यो कर्म भाव र उत्पत्ति भाव के बुझ्नु भएको भएन भन्नुहोस् त एकपल्ट, कसले बुझ्नु भएको छ? कर्म भाव, कम्म भाव, उपपत्ति भाव। कर्म भाव र उपपत्ति भाव हैन। कर्म भाव यो, उपपत्ति भाव, यसमा दुईमा के फरक छ? दुवै भाव हो। कर्म भाव भनेको पहिला जन्मको भाव वा त्यो भयो। उपपत्ति भाव भनेको त्यो जन्म सकेपछि अर्को जन्मको भावलाई उपपत्ति भाव भनिन्छ। अझ भन्नु त व्याख्यान गर्नु चाहिँ अलिकता उदाहरणको रूपमा, अब जस्तै मान्छे मरेर देवता भयो भने मान्छे मनुष्य लोकको चाहिँ उसले कर्म गरेर देवलोकमा जुन जन्मियो त्यो उपपत्ति भाव भयो। त्यो पनि हो, नभएको कुरा होइन होइन। त्यसमा के छ भने अहिले देवता मान्छेको कुरा भन्नुहोस् न, किन देवताको रूप, देवताहरू गर्भमा बस्नु पर्दैन होइन, अन्डामा बस्नु पर्दैन होइन। उपपत्ति भनेको त्यही होइन, शरीर पाउँछ त्यसलाई चाहिँ उपपत्ति भन्नु छुट्याउनु गाह्रो। जुन अब अन्डामा हुन्छ, गर्भमा हुन्छ, यिनीहरूमा उपपत्ति भएर के कसरी बुझ्नुहुन्छ?
भन्दै जन्मिन अगाडिसम्मको समय हो। जन्मिन भन्दा फेरि भव भनेको अगाडिको जुन पुनर्जन्म हुन्छ नि मर्ने बेलामा, हजुर मर्नेलाई जुन नयाँ जन्म लिनलाई जुन प्रोसेस हैन प्रक्रिया चल्छ अर्को पूर्व जन्ममा, त्यसलाई चाहिँ कर्म भव भन्छ। अहिले यहाँ जन्मियो, पुनर्जन्म भयो हैन, हाम्रो अन्डाको हिसाबले अन्डामा गर्भमा भयो, त्यहाँ जुन फेरि बढ्छ न अगाडि बढ्छ हैन, जबसम्म त्यो जन्मिनलाई रेडी बाहिर निस्किँदैन वा बाहिर अन्डाबाट बाहिर निस्क्यो भने पनि जन्म भयो हैन, गर्भ बाहिर जन्म भयो। त जन्म बाहिर त्यो अन्डा र गर्भ बाहिर निस्किने बिचको क्रम चल्छ नि, त्यसलाई उपपत्ति भव भन्छ। हजुर त्यो बढ्ने क्रमलाई हेर्नुस्, कहीँ अन्डा र गर्भ बस्नु पर्दैन, एकैचोटि पुरा शरीर पाउँछ, उनीहरूको त एउटै हुन्छ। हाम्रो चाहिँ 2 स्टेज हुन्छ, एउटा भव हुन्छ अनि फेरि जन्म हुन्छ। उपपत्ति भनेको यो जन्मको क्रम, पुनर्जन्म हुने बित्तिकै जुन क्रम चल्छ त्यसलाई उपपत्ति भव भन्छ। उता मर्नलाई जुन क्रम चल्छ, मर्ने अवस्थामा त्यो क्रमलाई चाहिँ के अरे कर्म भव भन्छ। बुझ्नुभयो हजुरहरूले? फेरि बिर्सिनु होला। अब अन्तमा केही शब्द सोध्नु ल। रूप कति कारणले बन्छ? रूप 4 प्रकारले बन्छ। भन्नुहोस् त ल। चित्त, ऋतु, आहार, कर्म, त्यो 4 प्रकारले रूप बन्छ होइन भन्दै? त्यो त कुरा मिल्यो। अरूले भन्नु त यो कर्म केले कर्म भन्ने? अब यो कर्मलाई उपपत्ति कर्म भन्छ। गलत, त्यो चाहिँ मिलेन। कर्मले के भने कर्म, चित्त, ऋतु, आहारले रूप त बन्छ। तर यो कर्म भनेको केलाई भनेको? कस्तो कर्मले भनेको? भव कर्म हो भन्थे। हजुर, भव कर्म हुँदैन। अतीत जन्मको अतीत जन्म कर्म जुन पहिला गरिसकेको कर्म, त्यसको कर्मलाई कर्म भन्छ। त्यसको आधारमा जुन हाम्रो स्त्री पुरुष छुटिन्छ, आँखा कान जुन प्रसाद धातु उत्पत्ति हुन्छ, त्यो पहिलाको कर्मले पाएको भनिन्छ। र त्यो बदलिँदैन हैन। चित्त भनेको रूप उत्पन्न हुनलाई कर्म, चित्त, ऋतु, आहार भनियो नि। यो चित्त कुन चाहिँ हो? कर्म त पूर्व जन्मको भयो हैन, चित्त चाहिँ वर्तमानको। अरु पासेको भन्दा विद्यार्थी भन्छ ल, चित्त भनेको जहिले पनि हुन्छ नि भन्ने होइन। यो चित्त होइन, यो रूप उत्पन्न हुने चित्त कुन कारण छ नि? रूप हुने कारण 4 कारण मध्ये एउटा कारण चित्त हो। त्यो चित्तलाई कुन चाहिँ चित्त भनेको? त्यो वर्तमानको होइन भन्दै? वर्तमान हो। वर्तमान चित्तले रूप उत्पन्न गर्छ। रिस उठ्ने के हुन्छ? अनुहार हैन, भन्दै भव चित्त हो। त्यो अनुहार अर्थ फरक। त्यसरी चित्तले हाम्रो रूपमा परिवर्तन ल्याउन नयाँ बनाउँछ भनेको। ऋतुको अर्थ भन्दै भवङ्ग चित्त हो। हजुर, भवङ्ग चित्त हो। भवङ्ग होइन, होइन, सबै हुन्छ चित्तमा, सबै आइगयो। वर्तमान त जन्मिने बित्तिकै त्यो हुन्छ, सबै जति पनि चित्त हुन्छ सबै चित्तमा आयो वर्तमानमा। ऋतु भन्नाले सिजन होइन भन्दै? तातो चिसो। अंग्रेजीमा त अंग्रेजीको सिजन भयो। सिजनले के गर्छ त हामीलाई? रूप कसरी उत्पन्न हुन्छ हाम्रो? गर्मी समयमा पसिना आउँछ होइन, जिउ गल्छ। चिसोमा चाहिँ छालाहरू च्याउरी पर्ने, सुक्खा हुने। त्यो त्यसै ऋतु भनेको हाम्रो समय होइन, बाहिरको मौसम, त्यसको प्रभावले हाम्रो रूपमा परिवर्तन ल्याउँछ। रोग पनि लाग्छ नि होइन भन्दै? हजुर, रोग लाग्छ नि, पक्की आउँछ होइन, ज्वरो आउँछ, त्यस्तो त्यो सबै त्यो ऋतुको कारणबाट हाम्रो शरीरमा उत्पन्न हुने रूप हो। रूपको स्वभाव परिवर्तन आयो। त्यसरी ऋतुले हाम्रो नयाँ रूप बनाउँछ भनेमा रूप बनाउने कारण मध्ये एउटा ऋतु। आहार त तपाईँलाई थाहा पाउनुभएको होला होइन। आज त मोटामोटी यो टेक्निकल प्राविधिक भाषा शब्दहरू तपाईँहरूले सोधे, यति कुरा बुझ्यो भने सबै कुरा बुझिन्छ। अलिकति अब समय होला, म एउटा अघि सबभन्दा यहाँ 3 कालमा हुने शङ्का भनिएको छ। 3 कालमा भनेको शङ्काको बारे के जानकारी छ? वर्तमानमा के शङ्का हुन्छ, भविष्यमा के शङ्का हुन्छ, र भूतकालमा के शङ्का हुन्थ्यो होला, भविष्यकाल बारेमा के शङ्का हुन्छ होला? के आइडिया छ हजुरलाई? भविष्यमा बोक्सा त मको अब वस्पल पनि न्यासा छुए मुरुखला वस्पल निना बन्दाम छन् जिल्ला
जहाँ यी दुलेको न्याना चुनावका बको सिला एक अस्पल पनि यहाँ छु मोठे छ जो यहाँ अस्पल यहाँ बिजाउले जितल छुमहरु चक यहाँ बिजाउ अनि अतीत कालमा कुन शङ्का उत्पत्ति हुन्छ? अतीत काल भने म पहिला के थिएँ यहाँ आएको छ नि ल इस म अतीत कालमा थिएँ कि म अतीत कालमा के भएको थिएँ कसरी म अतीत कालमा भएको थिएँ